दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। दशकौंदेखि हाम्रो बीचमा देशको अर्थतन्त्रको हिसाब किताब हुँदै आए पनि आर्थिक वृद्धि कागजमा बाहेक व्यावहारिक रूपमा खासै परिवर्तन भएको पाइँदैन। कहिले माथि कहिले तल। यसको प्रत्यक्ष असर आम नागरिकले भोग्न बाध्य छन् र 50 डिग्री भन्दा बढी तापक्रम भएका खाडी मुलुकमा आफ्नो श्रम बेच्न बाध्य छन्। लाखौं युवा अहिले यो अवस्थामा पुगेका छन्। नेपालको राजनीतिक दलको स्वार्थ र यिनले मचाइरहने रडाकोका कारण देश आज गरिबीको रेखा मुनि रहेको छ। प्रत्येक वर्ष आउने बजेटको चरम लापरवाही हुँदै गएको छ। बजेटमा कुनै क्षेत्र पहिचान गरी स्पष्ट नीति बनाएको पाइँदैन। दिगो विकासका लक्ष्य र पूर्वाधार परियोजनाका गफैमा मात्र सीमित भएको छ। हामी कुरा गर्न गइरहेका छौँ पहिलो पटक आएको बजेट होलिडे। के हो बजेट होलिडे? बजेट होलिडेका पक्ष के हुन्? गठबन्धन सरकार र प्रतिपक्षको यो लडाईँ कहिलेसम्म? यस्तै समसामयिक विषयलाई आज जोड्नेछौँ। हामीसँग हुनुहुन्छ डाक्टर रघुवीर विष्ट। उहाँ अर्थविद हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। कस्तो छ यहाँले कसरी समय बिताइरहनु भएको छ? कोरोना महामारी, सरकारले लागू गरेको निषेधाज्ञा, यो बिचमा हामी सरकारले जारी गरेको यो नियम पालना गरेर घरमै बस्न बाध्य भयो। के गर्दै हुनुहुन्थ्यो? हाम्रो त्रिभुवन विश्वविद्यालयको कक्षाहरू सुचारू रूपमा चलिरहेको छ र त्यसलाई कक्षा लिनमै व्यस्त हौँ हामी चाहिँ। हामीलाई चाहिँ कोभिड भनेर त्यो चाहिँ खुला फ्री टाइम चाहिँ पाएका छैनौँ। भनेपछि नि यो बिचमा यहाँले समसामयिक विषयहरूमा अन्तर्क्रिया लगायतका विविध कार्यक्रममा यहाँ सामेल हुनुभयो र व्यस्तै हुनुभयो। मुलुकमा स्थायित्व कायम गराउन झन्डै 2/3 बहुमतको सरकार बनेको थियो र आफ्नै कारणले आफ्नो घुँडामा आफैले बन्चौरो हान्ने भनिन्छ नि, त्यही कारणले अहिले टुक्रा भएको छ। र अहिले राजनीतिक परिवेशमा, राजनीतिक परिवृत्तमा हेर्दाखेरि एक किसिमको लथालिङ्गको अवस्था बनेको छ। नयाँ सरकारले ठाउँ ओगटेको छ। यो बिचमा यहाँले परिवर्तनहरू के पाउनुभयो? परिवर्तन त्यस्तो छैन। कारण किन भन्दाखेरि संवैधानिक रूपमा हामीले जुन नयाँ सरकार बनिसकेपछि पूर्णता पाउनुपर्ने त्यो पाएको देखिँदैन। यसले गर्दाखेरि राज्यले जुन मुलुकले जुन तरिका ढङ्गले हाम्रो चाहिँ 22वटा मन्त्रालयहरूलाई सञ्चालन गर्नुपर्ने हुन्छ त्यो सञ्चालन चाहिँ एकदमै असिलो र अपरिपक्वता देखिएको अवस्था हामी पाउन सक्छौँ। त्यसका कारणले गर्दाखेरि मुलुकमा टाउको परिवर्तन भएको छ, तर जुन तरिकाले जनताले जुन ढङ्गले आशा गरेको थियो व्यवस्था भन्दा पनि जुन सार्वजनिक सेवाका कुराहरू छन् र त्यसलाई जनतालाई यो चिज चाहिँ परिवर्तन भयो भन्ने अनुभूति गर्न पाएको अवस्था छैन। त्यसको पछाडि चाहिँ के पनि छ भन्दाखेरि राजनीतिमा जो मान्छे राजनीति र सरकार हो त्यो सामान्यतया यदि विकसित राष्ट्रहरूलाई हेर्ने हो भने प्रोएक्टिभ हुन्छ, हाम्रोमा चाहिँ नि रिएक्टिभ हुन्छ र भन्न खोया पिपल चाहिँ नि फर्स्ट हुन्छ र अभियन्ता चाहिँ नि पहिला हुन्छ र प्रत्येक विषयहरू चाहिँ नि सरकारको मनसाय राम्रो होला तर विवादास्पद भइरहेको छ, शङ्कास्पद भइरहेको छ र यो दौरानमा तपाईँले हेर्नुभयो भने राजनीतिक चाहिँ नि क्रेडिबिलिटी, विश्वसनीयताको सङ्कट चाहिँ नि अहिले सुरु भएको हामी पाउन सक्छौँ। सरकारले जस्तै अब धेरैवटा इस्युहरू छन्, सरकारले के एउटा चिज सोचेको हुन्छ त्यो लिडरसिपले स्टेटम्यानसिपको हिसाबमा देश र राष्ट्रको हितमा चाहिँ काम गर्छ भन्ने विश्वास चाहिँ जनतामा देखिँदैन र अहिले कहीँ न कहीँ केही इस्युहरूमा चाहिँ नि देश चाहिँ नि विभाजनमा हो कि वैचारिक रूपमा विभाजनमा हो कि एउटा बजार अर्थतन्त्रलाई चाहिँ मान्ने चाहिँ एउटा जुन चाहिँ सम्प्रदाय या चाहिँ समूहहरू एकातिर र अर्को चाहिँ हामी चाहिँ समाजवादी उन्मुख चाहिँ अर्थतन्त्र मान्ने एकातिर, त्यसको पनि लडाईँ चाहिँ कहीँ न कहीँ देखिरहेको र त्यसले गर्दाखेरि जनताका जुन चाहिँ संवेदनशील कुराहरू चाहिँ
ओझेलमा परेको र विकासका कार्यक्रमलाई हामीले व्यवस्थित गर्नुपर्ने र त्यो अहिले जस्तै तपाईँको कोभिडको समयमा पहिलो कोभिडको चाहिँ सङ्कटमा हामी भोग्यौँ, दोस्रो कोभिडको सङ्कटमा भोग्यौँ र मुलुकले के भोग्यो भन्दाखेरि अर्थतन्त्रको सङ्कट भोग्यो। यानि कि तपाईँको चाहिँ सुस्त अर्थतन्त्र चाहिँ भएको अवस्था छ। उद्योग व्यवसायलाई हेर्नुहोस्, रोजगारीलाई हेर्नुहोस् र जुन चाहिँ अनौपचारिक क्षेत्रमा भएका जनताहरू छन् जसले चाहिँ एक छाक खानलाई पनि गाह्रो छ, त्यो चाहिँ मान्छेहरू चाहिँ समस्याग्रस्त छ। तर राजनीति एकदमै चाहिँ विभाजित अवस्थामा सङ्घर्षरत र सत्ता र शक्तिको चाहिँ केन्द्रमा देखिन्छ र त्यस सँगसँगै विषयवस्तुहरू जुन चाहिँ जनताका चाहिँ आवश्यक विषयवस्तुहरू पनि एकदमै चाहिँ विवादास्पद भएको अवस्थाले स्वाभाविक रूपमा त्यो सुस्ततालाई, त्यो सङ्कटलाई चाहिँ हामी कसरी सम्बोधन गर्ने भन्ने कुरा ओझेल परेको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि जनता त्यति आश्वस्त भएको र विश्वास गरिहालेको अवस्था छैन। त्यो फेरि अल्पविकसित राष्ट्रमा विकसित राष्ट्रमा के हुन्छ भन्दाखेरि चुनावमा उनीहरूको ड्युटी हुन्छ जनताको, हाम्रोमा ड्युटी हुँदैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि जनता प्रति जुन जवाबदेहिता हुन्छ चुनावमा आउँदाखेरि भोटका कुराहरू चाहिँ ट्रान्ज्याक्सन हुने, सिन्डिकेट हुने या त्यसको चाहिँ कहीँ न कहीँ प्रभाव हुने त्यो चिजहरूले गर्दाखेरि जनता चाहिँ एकातिर लागेको जस्तो देखिन्छ। चुनाव अभिभावकत्व निभाउनु पर्ने थियो त्यो आम नागरिकले पाएनन्, उनीहरूले अभिभावकत्व निभाउन सकेन। एकदमै यो सङ्क्रमणकालीन अवस्था भनौँ, यो अस्थिरता, यसले गर्दाखेरि यहाँले जति पनि भन्नुभयो अहिलेको यो अवस्था यहाँले वर्णन गर्नुभयो, यो अवस्था रहिरह्यो भने भोलि हाम्रो देश नेपाल कहाँ पुग्ला? यो नेपालीहरू चाहिँ अहिले केही समयदेखि के छ भन्दाखेरि हामी हाइपोथेटिकल क्वेसनको जवाब र त्यसकै विवाद र त्यसकै बहस गराउनेतिर लागेको जस्तो छौँ। हामी अर्थशास्त्रीहरू फ्याक्चुअल र फ्याक्टमा बेसमा कुरा गर्न रुचि गर्छौँ र हाइपोथेटिकल कुरा हुन्छ। जस्तै अहिले म तपाईँको धेरैवटा इस्यु के छ भन्दाखेरि छोरा जन्मियो र छोरालाई चाहिँ श्रीमती बिहे गर्यो, श्रीमती बिहे गरिसकेपछि ऊ अलग्गै भयो भने के गर्ने भन्ने कुराको बहस चाहिँ नि भइरहेको अवस्था छ। किन भन्दाखेरि हाइपोथेटिकल कुरा हामीसँग डाटाबेस छैन, हामीसँग मानव संसाधन छैन, त्यो अनुसारको अध्ययन अनुसन्धान छैन र हामी कसरी हाइपोथेटिकल कुरा गर्न सक्छौँ? त्यहाँ चाहिँ मल्टी भ्यारिएबल चाहिँ नि काम गरिरहेको हुन्छ, त्यसले असर गरिरहेको अवस्था हुन्छ। त्यसले गर्दाखेरि कुनै पनि यदि तपाईँ सिङ्गापुरको कुरा गर्नुभयो या मलेसियाको कुरा गर्नुभयो भने वान म्यान हेज सोन अ गुड बिजनेस, गुड लिडरसिप र हेज चेन्ज द होल इकोनोमी र होल कन्ट्री। त्यो तपाईँको सम्भावना छ नि त। यदि तपाईँले चाहिँ प्रधानमन्त्री एकजना राम्रो मान्छे यो देशले पायो, जुन चाहिँ स्टेटम्यानसिप भएको पायो भने यो देश चाहिँ मिराकल तरिकाले विथिन अ विक, विथिन अ मन्थ, विथिन अ इयर परिवर्तन हुनलाई कसले रोक्न सक्छ र? त्यसमा विज्ञहरूको भूमिका कतिको रहन्छ? विज्ञहरूलाई कसले मानेको छ र? नेपालमा तपाईँले हेर्नुभयो भने युनिभर्सिटी र पोलिटिक्सको हामी चाहिँ के गर्दैछौँ भन्दा तपाईँले हेर्नुभयो भने राजनीतिले सबै ठाउँमा राजनीतिक कार्यकर्ता तयारी गर्दैछौँ। हामी चाहिँ जस्तै प्राध्यापकलाई पनि राजनीतिक कार्यकर्ता बनाउँदैछौँ, हामी उद्योग व्यवसायलाई राजनीतिक कार्यकर्ताको मेम्बरसिप दिएर चाहिँ कार्यकर्ता बनाउँदैछौँ। हामीले भिन्न भिन्न तरिकाले इन्डिपेन्डेन्ट तरिकाले उसको फ्रिडम जुन छ त्यसलाई चाहिँ विकास र संस्थागत रूपमा विकास गर्नको लागि खोजेका छैनौँ। जसका कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँ मेरो कार्यकर्ता भइसकेपछि मैले तपाईँलाई व्यवहार गर्ने कुरा त कार्यकर्ताको हिसाबले हुन्छ नि त। हामी खोइ चाहिँ नि तपाईँको यदि तपाईँले चाहिँ बाहिर अमेरिकाको कुरा गर्नुहोस् या अरूको कुरा गर्नुहोस्, प्राज्ञिक मान्छेलाई राष्ट्रपतिले तपाईँको समय लिएर भेट्नुपर्ने हुन्छ। हेर्नुहोस्, किन तपाईँहरूको सुझाव सरकारले सुन्दैन? अब यसो छ, अहिले तपाईँले एउटा राजनीतिक चाहिँ जुन संरचना छ त्यो हिसाबमा अर्थ राजनीति त्यसरी गएको देखिँदैन। हामी त केमा चिन्ता छौँ भन्दाखेरि प्रधानमन्त्री भइसकेपछि म श्रीमतीको चिन्ता गरिरहेको छु, म छोराको चिन्ता गरिरहेको छु, म सालोको चिन्ता गरिरहेको छु, म तपाईँको चाहिँ आफ्नो ससुराको चिन्ता गरिरहेको छु। अनि देश त भाँडमै जानु तपाईँले कसरी देशको कुरा गर्न सक्नुहुन्छ र? राष्ट्रिय हितको लागि त ठुलो छाती चाहिन्छ, ठुलो उदारता चाहिन्छ, होरिजन एकदमै ठुलो चाहिन्छ। अब तपाईँले हेर्नु होला, हामी 61-62देखि यहाँसम्म आउँदाखेरि वेयर वी आर इन द साउथ एसिया, दक्षिण एसियामा हामी कहाँ छौँ, वर्ल्डको पिक्चरमा हामी कहाँ छौँ, यो कुरा हामीले बुझ्नुपर्ने छ। नेपालीले आफूलाई चाहिँ हामी फर्स्ट भन्दैमा चाहिँ फर्स्ट हुने होइन नि त।
हामी कहीँ न कहीँ त तपाईँको रेसमा हामी त गुम्सिएर के भइरहेछौँ भन्दाखेरि आन्तरिक चाहिँ कलह हुँदाहुँदै पार्टीको कलह हुँदाहुँदै घरको कलहको समस्यामा अल्मलिरहेका छौँ र हिजोको अवस्था जुन राष्ट्रले चाहिँ दक्षिण एसियामा चाहिँ लिडरसिप लिने अहिले पनि अध्यक्ष छौँ। अफगानिस्तानको क्राइसिस भयो, त्यो क्राइसिसमा हामी कहीँ स्टेटमेन्ट दिन सक्ने हैसियत पनि छैनौँ, भएनौँ र दिन पनि सकेनौँ र त्यसलाई ट्याकल गर्ने कुराको लागि छलफल पनि गर्न सकेनौँ। हामी आफ्नै आन्तरिक चाहिँ समस्याहरूमा अल्झिरहेका छौँ र त्यो समस्याले गर्दाखेरि नेपाल त छ, तर नेपाल चाहिँ नि अरूहरूको लागि कहीँ पनि छैन। अवस्था के हुन्छ भन्ने प्रश्न खडा भयो। यो चाहिँ अनिश्चित छ र यो किन भन्दाखेरि यो चिजले के देखाउँछ भन्दाखेरि यदि घटनाक्रमहरूलाई हेर्ने हो भने हाम्रा सिस्टमहरू चाहिँ कहीँ न कहीँ चाहिँ असफल हुँदै हुँदै आइरहेका छौँ। हामी भावनात्मक रूपमा चाहिँ सङ्घीयता गणतन्त्रलाई चाहिँ माया गर्छौँ र तपाईँको त्यो रहनुपर्छ भन्दै पनि त्यो हाम्रो एक्टरको कारणले गर्दाखेरि राज्य चाहिँ देशभन्दा माथि देशको हक र हितको चाहिँ ध्यानमा राखेर जुन तरिकाले उठेर चाहिँ स्टेटम्यानसिप हुनुपर्ने, नेतृत्व त्यस्तो बलियो हुनुपर्ने र जनतालाई कन्भिन्स गर्नुपर्ने, म देश बनाएर छोड्छु तपाईँहरूको जीवनस्तर उकास्छु भन्ने त्यो लिडरसिप चाहिँ कहाँ छ र? हामी तपाईँको कहाँ जस्तै अहिले तपाईँले महालेखा परीक्षकको बेरुजुलाई हेर्नुहोस् न, 4 खरब 16 अरब रुपियाँ छ। के प्रश्न गर्छ? हरेक ठाउँमा बेरुजु छ। त्यो भने चाहिँ नि भ्रष्टाचार भएको हो नि। भ्रष्टाचार भइसकेपछि तपाईँको काम हुन्छ, त्यसले सुशासन छैन भने हो नि। तपाईँको चाहिँ सङ्घीय सरकारमा सुशासन छैन और तपाईँले हुँदाहुँदै तपाईँको प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालयमा बेरुजु छ। कसरी नाक चाहिँ देखाउनुहुन्छ भने क्या? सङ्घीय सरकारमा त छँदैछ, प्रदेश सरकारमा त छँदैछ, त्यसका स्थानीय निकायमा छ। त्यसले त के देखाउँछ भन्दाखेरि वेयर इज योर गभर्नेन्स भन्छ क्या, गुड गभर्नेन्स खोइ। र सुशासन नभइसकेपछि विकासको कुरा र जनताले पाउने जुन चाहिँ तपाईँको डेलिभरी छ, उसले पाउने आश्वस्तता र सन्तुष्टि कसरी पाउँछ भन्नुहोस् न। दर्शकले कल्पना गर्नुहोस् कि अबको 5 देखि 10 वर्षको बिचमा हाम्रो अवस्था के होला? हामीमा कसरी रियलाइजेसन गर्छौँ भन्ने कुरामा महत्त्वपूर्ण छ। अब यसलाई सुधार्ने कुनै सुधार गर्न सकिन्छ। मैले अघि पनि भने एउटा कुरा चाहिँ सिस्टम फेलियर भएपछि त्यसको रिफर्मको आवश्यकता हुन्छ। यो कहीँ न कहीँ तपाईँको रिफर्म 2 महिनासम्म सरकार बनाउन नसक्नु भने हेर्नुहोस् तपाईँको संविधानले बोलेन होला, तर त्यो त ठुलो एउटा चाहिँ खट्केको चिज र असफलता हुने सबै चाहिँ अवरोधमा गएको छ र अल्झो उल्झनमा आएको छ, ठप्प भएको छ। यसलाई चाहिँ तपाईँको इन्फर्मल र इन्भिजिबली तपाईँको सटडाउनको नाम तपाईँले दिन सक्नुहुन्छ। बन्दकै अवस्था हो यो। संसदमा हाउ र तपाईँको झगडा गर्दैमा देशको अर्थतन्त्र, देशको सामाजिक व्यवस्था, देशको चाहिँ विकासका कार्यक्रमहरू चल्ने होइन नि त। देश त चलाउन सकिन्छ नि। बेरोजु 4 खरब 16 अरबको हेर्नुहोस्, तर हामी 54 अरबको 60 अरबको लागि कराइरहेका छौँ। देशमा स्रोत र साधनको यति चाहिँ अथाह छ, हामीले त्यसलाई व्यवस्थित गर्न सक्यौँ, त्यसलाई सुधार गर्न सक्यौँ भने सुशासन आउँछ। सुशासन आइसकेपछि संविधान चाहिँ एकदमै स्पष्ट साथ चाहिँ लागू हुन्छ र त्यसपछि गएर व्यवस्थाको सिस्टमहरू चाहिँ सुधार हुँदै आएर त्यसले प्रतिफल दिन्छ। संविधानका बुदामै गल्ती हुन् कि यो नमानिएको हो, नतेरिएको? संविधान असन्तुलन छ। अब मैले बोल्नु त नहुने हो, तर एउटा चाहिँ एउटा कमन म्यानको हिसाबमा यो 2 पिलर चाहिँ तपाईँको संविधान छ र संविधानको स्पष्टता छैन। हामी जो तपाईँको गरिब राष्ट्र छौँ, जसको अनुभव छैन, जब हामी तपाईँको चाहिँ अध्ययन भएका मान्छेहरूको लागि चाहिँ संसदमा नपठाएका चाहिँ सांसदहरूले बनाएको जस्तो संविधान एकदमै अस्पष्ट छ। 2 पिलरमा एउटा चाहिँ यो टिकेको अवस्था छ, किनभने संवैधानिक चाहिँ सन्तुलनता छैन र संवैधानिक चाहिँ जुन चाहिँ संस्थाहरू चाहिँ एकदमै त्यसको पर्फर्मेन्स चाहिँ संवैधानिक रूपमा गर्न सक्ने अवस्था छैन। सबै लगेर कहाँ लगाएका छौँ भन्दाखेरि संसदमा लगाएका छौँ। संसद कस्तो छ भन्दाखेरि तपाईँले हेर्नुभयो भने बिजोग छ। 55 जोडी तपाईँको श्रीमान श्रीमती लगेको, श्रीमान र श्रीमती पनि प्रतिनिधि हुन्छ भने तपाईँ भन्नु न, किन जात तपाईँको श्रीमतीले तपाईँको श्रीमानको जात नलेख्ने रहेछ भन्दाखेरि पोलिटिकल चाहिँ एपोइन्टमेन्ट र तपाईँको सांसद बन्नलाई रहेछ। अनि यहाँले त्यो त छल भयो नि त। यहाँले भने जस्तै श्रीमानले चिन्ता गर्छ श्रीमतीको, श्रीमतीले चिन्ता गर्छ श्रीमानको, परिवारको, आफ्ना नातागोताको, आफ्नो वरिपरिका व्यक्तिहरूको, जो चाहिँ चाकडीबाजमा लागेका छन्। यो त सामाजिक मनोविज्ञान नै भइसकेको छ। अबको हाम्रो देशको अर्थतन्त्र अहिलेको अवस्थामा आइपुग्दा आली मुनिको भ्यागुदो भनिन्छ नि, जति उफ्रिए पनि आली मुनिका मुनि, कहिले तल कहिले माथि, तर त्यो माथि जान नसक्नु। यही अवस्थामा हामी त्यसो पनि छैन।
यसो छ, हाम्रो अर्थतन्त्रको जुन चाहिँ प्रणाली छ, हामी बजार अर्थतन्त्रमा छौँ, जसले जति कुरा गरे पनि समाजवादी उन्मुख शब्द बजेटमा लेख्दैमा त्यो हुने चिज होइन। कारण किन भन्दा त्यो पनि छल हो, जनताको लागि छल हो र त्यो कार्यकर्ताको लागि आश्वस्त पार्ने विषयवस्तु मात्रै हो। हामी बजार अर्थतन्त्रमै छौँ, उदार अर्थतन्त्रमै छौँ र हाम्रो चाहिँ अर्थतन्त्रमा 80% चाहिँ निजी क्षेत्रले योगदान गरेको अवस्था छ। 50 देखि 70% चाहिँ अनौपचारिक क्षेत्रले यसलाई चाहिँ ठेगेको अवस्था र भरथेक गरेको अवस्था छ, जसले गर्दाखेरि यो देशमा सरकार भएन भने पनि र अर्थतन्त्रको बजेट नल्याए पनि तपाईँको चाहिँ जस्तै हामीले कोभिड पहिलो र दोस्रोमा सरकार कहाँ थियो र? अहिले पनि तपाईँको सरकारले जुन तरिकाले गर्नुपर्ने त्यो अवस्था छैन। तर हाम्रो चाहिँ जुन सामान्यकरण कुराहरू क्रियाकलापहरू त सुस्त भए पनि हाम्रो आर्थिक क्रियाकलाप र आर्थिक प्रणालीका कामहरू त भइरहेको छ नि त। कारण किन भन्दाखेरि अर्थतन्त्र सरकारले मात्रै थेगेको, सरकार त अहिलेको हिसाबमा फ्यासिलिटेटर मात्रै हो। 4 खरब एउटा 16 खरब तपाईँको 47 अरबको बजेट ल्याउँछ, त्यसमा 4 खरब 16 अरब रुपियाँ बेरोजु हुन्छ। त्यो भने 25% बजेट बेरोजु हुन्छ। भनेपछि यो भ्रष्टाचार भएको स्वाभाविक रूप बेरोजु भने त नीतिगत भ्रष्टाचारको नै तपाईँको उदाहरण हो। यो त महालेखा परीक्षकले नै बोलेको छ नि त। यसलाई नियन्त्रण गर्न नसक्नुको कारण चाहिँ के हो? हरेक स्थानीय तहदेखि प्रदेशदेखि सङ्घसम्म यो चाहिँ अरबौँ करोडौँ रुपियाँको भ्रष्टाचार भएको छ। हामी पनि दोषी छौँ। कारण किन भन्दाखेरि तपाईँले चाहिँ एपोइन्टमेन्ट कुनै पनि व्यक्तिको नियुक्ति हुँदाखेरि हामी के गर्छौँ भन्दाखेरि, जस्तै मलाई चाहिँ अख्तियारकै याद छ, प्रेम राई चाहिँ हाम्रो उहाँ प्रेम राई नै हो नि, उहाँ जाँदाखेरि तपाईँको अख्तियार यति परिवर्तन हुन्छ, दिनका दिन रातका रात तपाईँको परिवर्तन हुन्छ भनेर हामीले विज्ञापन गऱ्यौँ। हेर्नुहोस् मिडियामा यति छताछुल्ल छ। गइसकेपछि वाट? तपाईँले अरू चिज त हेर्नु भएन नि त। हामीले सबै चौथौँ अङ्गले पनि या जनताले पनि उसको प्रत्येक चाहिँ तपाईँको इन्डिकेटर कहाँ कहाँ के छ सबै कुरा ल्याएर ऊ क्यापेबल हो कि होइन, लिडरसिप छ कि छैन, गर्छ कि गर्दैन। अब भागवण्डामा अख्तियार चलेको देखिन्छ तपाईँको। अनि कसरी चल्छ भने क्या हामी पोलिटिकल सबै चिजहरू संस्थाहरूमा भित्र्याउँदैछौँ। त्यो पनि असक्षम मान्छेहरूलाई, जस्तै तपाईँको सक्षम मान्छे लगे त हुन्छ नि, अब उसले अनि त्यसपछि आफ्नो मान्छे लगिसकेपछि त्यो कुरा त कहाँ कार्यान्वयन हुन सक्छ भने क्या। ठुला माछा उम्कने साना माछा जालमा पर्ने भन्न खोजे। त्यसले गर्दाखेरि हाम्रो चाहिँ मिडियाको चाहिँ ठुलो रोल छ। यसलाई चनाखो गर्ने, यसलाई दबाब दिने, यसलाई चाहिँ अझ बढी तपाईँको चाहिँ अग्रसर गराउने, उत्तेजित गर्ने। किन भन्दाखेरि संवैधानिक असन्तुलनता छ। त्यो संवैधानिक असन्तुलनतामा भित्र पनि हामीले हामीसँग भएका संवैधानिक अङ्गहरूलाई चुस्त दुरुस्त गर्ने हिसाबमा मिडिया र जनता मात्रै हो। र त्यसको चाहिँ हिसाब दबाबमा यदि आयो र गर्यो भने केही मात्रामा हुन सक्छ। यो बजेटको विषयमा कुरा गर्नु पर्दा, जब बजेट जारी हुन्छ संविधानमै लेखिएको छ कि बजेट जारी भएपछि सम्बन्धित मन्त्रालयमा पठाउने र समयमै त्यसको कार्यान्वयन गर्ने, त्यसको दुरुपयोग नगर्ने आदि इत्यादि जुन सकारात्मक बुँदाहरू लेखिएको छ। तर त्यो सही सदुपयोग भएको छैन, यसको चरम लापरवाही भएको छ। जुन यहाँले भने जस्तै महालेखा परीक्षकको बेरोजु निस्कियो, त्यसले प्रश्न देखाएको छ आम नागरिकमा। यस्तो किन हुन्छ? यो परिपाटीलाई हामीले तोड्नको लागि के गर्न सकिन्छ? इन्टिग्रिटीको अभाव हो, देशप्रति, आफूप्रति र जनताप्रति सार्वजनिक जवाबदेहिता नभएको। राजनीतिमा सबैभन्दा समस्या त्यही छ। त्यसपछि त्यसको चाहिँ प्रभाव सबै तह तबकामा देख्न पाइन्छ। र त्यो कारणले गर्दाखेरि जबसम्म हामी राष्ट्रिय हित र राष्ट्रप्रतिको इन्टिग्रिटी चाहिँ कायम गर्दैनौँ तबसम्म यो हुनेवाला छैन। हामी कहीँ न कहीँ चाहिँ हामी कुरा त गर्छौँ। जस्तै एउटा उदाहरण चाहिँ हामीको जस्तै हामीले विदेशी सबै चाहिँ उपभोग गर्न चाहन्छौँ, तर रोजगारी कहाँ खोज्छौँ भन्दाखेरि देशमा खोज्छौँ। हाम्रो एकदमै दोगला प्रवृत्ति छ नेपालीको उपभोक्ताको पनि, नेपाली उत्पादनको, नेपाली राजनीतिको पनि। यो चिजको चाहिँ रिफ्लेक्सन हो। जबसम्म हाम्रोमा इन्टिग्रिटी इम्प्रुभ गर्न सक्दैनौँ तब, जस्तै म एउटा उदाहरण दिन चाहन्छु। हेटौडाको टेक्सटाइल चाहिँ उद्योग चाहिँ बन्द भयो, 1400 जना मान्छे रोजगारी प्राप्त हुन्थ्यो। त्यो तपाईँको बन्द हुनेमा तपाईँले अहिले भएका जुन श्रमिक नेताहरू छन् सबै जिम्मेवार छन्। उहाँहरूको क्यारियर उठ्यो, संस्था बन्द भयो। हेर्नुहोस्, तर संस्थाप्रतिको जुन ओनरसिप इन्टिग्रिटी छ त्यो कसैको भएन। जो मान्छेहरूले रोजगारीमा थिए त्यो 1400 भने त सानो रोजगारी हो र।
तर हामी त्यति संवेदनशील भएनौँ त्यसलाई रिभाइभ गरेर त्यो रोजगारीलाई चाहिँ तपाईँको अहिले त्यसलाई चाहिँ रिभाइभ गरेर जनतालाई चाहिँ अझै त्यो उत्पादन एकातिर हुने, अर्कोतिर चाहिँ रोजगारीबाट हाम्रो अर्थतन्त्रलाई चाहिँ आवश्यक चाहिँ बेरोजगारी घटाउने एउटा भयो, अर्को कुरा बजारलाई चाहिँ तयारी गरेर अर्थतन्त्रलाई नै उठाउने कुरामा चाहिँ हाम्रो ध्यान गएको देखिँदैन। हामी त केमा गइरहेका छौँ भन्दाखेरि जसरी भए पनि आफ्नो उद्देश्य परिपूर्तिको लागि बन्द गर्ने लाइनमा, त्यो भने मैले भन्न खोजेको तपाईँ श्रमिक भइसकेपछि संस्था निजी होस् या सरकारको होस् कुनै पनि बन्द हुनु राम्रो होइन। विकास अमेरिकाको कुरा गर्छौँ, स्विजरल्यान्डको कुरा गर्छौँ, तर त्यो विकास भनेको एक्युमुलेटेड डेभलपमेन्ट हो। आज यो वर्ष तपाईँको 2वटा काम गऱ्यौँ, अर्को वर्ष 3वटा काम गऱ्यौँ, 4वटा काम गऱ्यौँ, त्यो चाहिँ तपाईँको एक्युमुलेट गरिसकेपछि डेभलपमेन्टको रिजल्ट निस्किने हो। हामी त के गर्दैछौँ भन्दाखेरि भएको चिज ध्वस्त गर्दैछौँ अनि नयाँ चिज पनि तपाईँको स्थापना गर्न सकिरहेका छैनौँ र अनि त्यसपछि गएर हाम्रो गोलमाल नभए के हुन्छ भने त्यसले गर्दाखेरि जहाँ काम गर्ने मान्छे हो प्रत्येक संस्थाहरूमा इन्टिग्रिटी आवश्यक छ। त्यो इन्टिग्रिटी त्यो भइसकेपछि मात्रै हाम्रो राष्ट्रिय हितको लागि र राष्ट्रिय चाहिँ जीवनमा चाहिँ जुन सार्वजनिक जवाफदेहिता हो त्यसको इन्भाइरोमेन्ट चाहिँ बन्छ। अहिले त तपाईँको मनोविज्ञान के छ भन्दाखेरि घुस नखाइकन हुँदैन, पैसा नकमाइकन हुँदैन, त्यो गरेन भने तपाईँको चाहिँ बदमासी नगरिकन हुँदैन, चाकरी नगरिकन हुँदैन। यो सबै चिज भइसकेपछि इन्टिग्रिटी कहाँ रहन्छ भनेपछि यहाँको भनाइअनुसार अवस्था हेरेर आफूले कम्पनीमा कुनै पनि स्थानमा योगदान गर्न सक्नुपर्छ। एकदमै माया गर्नु, नत्र चाहिँ त्यो जोगिनेवाला छैन। देशमा भएको चिज पनि एक्युमुलेटेड डेभलपमेन्ट इज द रिजल्ट अफ द एक्युमुलेटेड एक्टिभिटिज के तपाईँको आज गरेको, आज मैले घर बनाएँ त्यो घर भत्काउनु भयो र अर्को बनाउनु भयो भने के तपाईँको एउटै घर त भयो त। प्रत्येक ठाउँमा इन्फ्रास्ट्रक्चर चाहिँ कहीँ ठाउँमा बनाउनु नपर्ने होला, कहीँ बनाउनु पर्ने होला। हामी जस्तै अहिले तपाईँको म एउटा इक्जाम्पल के महेन्द्र राजमार्गमा जानुस् न, हाम्रो ऐना झल्किन्छ। हामी के गर्दैछौँ? हामी ठुल्ठुलो कुरा डबल लेन 4 लेन कुरा गर्दैछौँ, तर त्यहाँ तपाईँको खाल्दो छ। हाइवेमा जति चाहिँ गुड ट्रान्सपोर्टेसन, हामी इन्डस्ट्रियल डेभलपमेन्टका कुराहरू गर्दैछौँ, हामी चाहिँ अन्य चाहिँ ट्राभल टुरिज्म डेभलप प्रमोसनका कुरा गर्दैछौँ, तर बाटो यति जोखिम छ त्यो कुरालाई हामीले सेफ्टीमा चाहिँ जोखिमलाई चाहिँ ध्यान दिएका छैनौँ, मेन्टेनेन्स गरिरहेका छैनौँ। हामी सानो चिज मेन्टेनेन्स गरिरहेका छैनौँ अनि ठुल्ठुलो कुरा गरेर अनि कहाँ हुन्छ भने भन्न खोजे तपाईँको इन्डस्ट्री यी चिज तपाईँले इन्डस्ट्रियल इन्भाइरोमेन्टका कुरा गर्नुहोस्, एग्रिकल्चर डेभलपमेन्टका कुरा गर्नुहोस् या टुरिज्म डेभलपमेन्टका कुरा गर्नुहोस्, पहिलो लाइनमा हाइवे बन्नु पर्यो। अहिले तपाईँको के गरिरहेका छौँ भन्दाखेरि बाटोको जग्गाको मूल्य वृद्धि गर्नको लागि हामी 3 फिटको बाटो एकजना मान्छेको घरमा बनाउने हिसाबमा बजेट एलोकेट गर्दैछौँ। पब्लिक रिसोर्स आय स्रोतको मुख्य स्रोत के हुन चाहन्छ हाम्रो देशमा? अहिले हामीले उकास्नको लागि त्यसको स्रोत हामीले चाहिँ पहिचान गर्नको लागि, पहिलाउनको लागि पहिलो प्राथमिकता केसलाई दिनुपर्छ? हामी प्रोडक्सनको हिसाबले कुरा गर्ने हो भने एग्रिकल्चर, त्यसपछि गएर हामी इन्डस्ट्री नै हो। अहिले त्यो भन्दा विकल्प छैन। अहिले हामी चाहिँ रिमिटेन्स परनिर्भरताको, रोजगारी पनि परनिर्भरता छ, आय पनि परनिर्भरता छ र त्यसको फरेन करेन्सीको आधार पनि परनिर्भरता छ। र अहिले हाम्रो चाहिँ यदि अर्थतन्त्रलाई गर्ने हो भने 3वटा सेक्टरमा पहिलो कुरा कृषि नै हो हाम्रो। अहिले तपाईँले ह्यू एन्ड क्राई गरिरहनुहुन्छ कृषिको आयात भयो यो भयो, तपाईँ जग्गा सबै ब्यारेन छ हेर्नुहोस्, जग्गालाई तपाईँको फ्रेगमेन्टेसन गरिरहनु भएको छ। अनि दोस्रो कुरा झन्डा चाहिँ लगेर तपाईँको त्यहाँ चाहिँ गाडिरहनु भएको छ। अनि त्यसपछि गएर जसले सरकारले दिने इन्सुरेन्सका प्याकेजहरू या अन्य चाहिँ सहुलियतका कार्यक्रमहरू जस्तै कृषि एटिएम कार्ड भनेर एकपल्ट ल्याएको देखिन्छ, त्यो कार्यक्रमहरू कुनै कार्यान्वयन नै भएको छैन। हामी बिचौलियाले सब चिज चाहिँ तपाईँको गएको छ। तपाईँले यदि चाहिँ कृषि त्यो चिज भनेको सरकारले के गर्यौँ र त्यो पैसा स्रोत र साधन जुन जनताले तिरेका पैसाहरू छ, जनताको नाममा आएको ऋणहरू छ, हामीले कहाँ विनियोजन गर्यौँ? हामीले अवसर मूल्य बुझेका छैनौँ। सबैभन्दा ठुलो समस्या हामी अर्थशास्त्रीहरू सैद्धान्तिक रूपमा के भन्छौँ भन्दाखेरि आर्थिक स्रोत र साधन भनेको दुर्लभ हो र हामी अल्पविकसित राष्ट्रमा त्यो दुर्लभता धेरै छ। त्यो दुर्लभता भएको देश किन ट्याक्स बेसको आधारमा या चाहिँ हामी गरिबी बढेको हिसाबले अब तपाईँले चाहिँ त्यो लगानी के गर्दै हुनुहुन्छ भन्दाखेरि 2 करोडको गाडी इम्पोर्ट गर्नमा लगाइराख्नु भएको छ। अब त्यसको 2 करोडको गाडी इम्पोर्ट गर्दाखेरि तपाईँको इकोनोमीलाई फाइदा कहाँ हुन्छ? जसले उत्पादन गर्छ त्यसलाई पो फाइदा हुन्छ, रोजगारी उसको हुन्छ, कर उसको हुन्छ,
सबै चिज उसको हुन्छ, उसको इकोनोमीलाई सहयोग गरिरहेको हुन्छ। अब हामीलाई त फाइदा होइन भन्न खोजेको, हामीले त्यस्तो दुर्लभ स्रोतको लागि बेस्ट अप्सन खोज्नु पर्यो। अहिले हाम्रो योजनालाई हेर्नुहोस् या बजेटमा हेर्नुभयो भने 40 to 50% कार्यक्रमहरू लागू हुँदैन, कार्यान्वयन हुँदैन। कारण किन भन्दाखेरि राजनीतिक चाहिँ चर्चा परिचर्चाको लागि, लोकप्रियताको लागि त्यो कार्यक्रम राखेका हुन्छौँ निड बेस एप्रोचमा, र अलिअलि कनिका छरे जस्तै बजेट चाहिँ हामीले विनियोजन गरेका छौँ। त्यो कार्यक्रम लागू हुँदैन। लागू नभइसकेपछि को दोषी, को जवाबदेही? समयमा कार्यान्वयन भएको पाइन्छ होइन, त्यो पैसै नभइसकेपछि तपाईँको हुनेवाला त छँदै छैन नि। र साहब, अब हामी लगभग कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अब यो संसदबाट बजेट अध्यादेश प्रतिस्थापन विधेयक पास नभएपछि यो इतिहासमै पहिलो पटक भनिएको छ बजेट होलिडेको अवस्था आएको भनिएको छ। के हो यो बजेट होलिडे? यो चाहिँ प्राविधिक जस्तै सामान्यतया हामीले विगतका बजेटहरूलाई हेर्ने हो भने त्यहाँ चाहिँ खर्च गर्ने विधेयक जुन विनियोजन अध्यादेशलाई पनि सँगै ल्याएको हुन्छ र त्यहाँ चाहिँ जुन ट्रान्जिसनल सङ्क्रमण समय हुन्छ त्यसमा चाहिँ सम्बोधन गरेको हुन्छ। यो बजेट शून्यता सबैमा आउँछ, तर त्यसलाई चाहिँ अर्थमन्त्रीको चाहिँ उसको सुझबुझ र नेतृत्व र उसको चाहिँ व्यवहारिक र त्यसको ज्ञानको आधारमा यसलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने कुरा गरेको हुन्छ र त्यो प्र्याक्टिस चाहिँ हामी कहाँ छ। र अहिले यो चाहिँ अहिले चाहिँ बजेट शून्यता जुन आएको छ यसमा चाहिँ प्राविधिक समस्याको कारणले देखिन्छ। यो राजनीतिक पनि थोर बहुत छ। एउटा कुरा याद गर्नु भएको छ, हामी पहिलो बजेट जुन चाहिँ जेठ 15 गते ल्याएको बजेट पास भएन, तर हामी तलब खाइरहेका छौँ। हेर्नुहोस्, तलब खाइरहेको छौँ, पास भएको छैन, संसदमा पास भएको छैन। त्यो पास नभएको बजेटको प्रतिस्थापन बजेटको तर्क के भने क्या तपाईँले इलिगल अवैधानिक मानिराख्नु भएको छ त्यो बजेटलाई, त्यसलाई तपाईँको त्यसैमा टेकेर अधुरो अपुरो बजेट ल्याएका छौँ अहिले। भनेपछि तलब चाहिँ खाइरहेको छौँ। अब तलब त साहु आयो नि, तपाईँको बजेट बढेको तलब पाउनु भएको छैन त सरकारमा, हामीले ख्याल पो नगरे त भन्न खोजेको छ नि। त्यसले गर्दाखेरि राजनीतिक रूपमा जुन सङ्क्रमण आयो, संसदमा जुन चाहिँ युद्धभूमि जस्तो भयो, त्यसका कारणले गर्दाखेरि अर्थमन्त्रीज्यूले जुन सोचेको थियो त्यो सोचेको अनुसार चाहिँ नभएको र सायद त्यसले के पनि देखाउँछ भन्दाखेरि अर्थमन्त्रीज्यूले जुन क्रमभङ्गता चाहिँ या गर्न जुन तरिकाको गर्न खोज्नु भएको छ त्यो क्रमभङ्गता चाहिँ मिसफायरलाई चाहिँ हामी यसलाई मान्न सक्छौँ। उहाँले विनियोजन गर्ने जुन अध्यादेश ल्याउनु पर्ने हो र सङ्क्रमण जुन ग्याप समय चाहिँ ग्याप रहने चिजलाई व्यवस्थापन गर्नलाई ल्याउने कुरा हो, त्यो चिज चाहिँ उहाँले ल्याउनु भएन। र अब आजबाट बजेटको अवस्था के हुन्छ, कसरी परिचालन गरिन्छ? हामी कहाँ जे पनि हुन्छ, हामी कहाँ त्यस्तो छैन। अमेरिकामा सटडाउन भयो 2019 मा, उनीहरूको $11 बिलियन चाहिँ नोक्सानी भयो। अब हाम्रोमा पनि तपाईँको सटडाउन हुनुपर्छ। हेर्नुहोस्, कारण किन भन्दाखेरि तपाईँले खर्च नभइसकेपछि अब प्रत्येक दिन के हुन्छ भन्दाखेरि चालु खर्च 2 अरबको रुपियाँ तपाईँले चाहिँ निकासा खर्च हुन्छ हाम्रो, 1 अरब रुपियाँ पुँजीगतको रूपमा। अब त्यो गर्दाखेरि कति हुन्छ भन्दाखेरि करिब चाहिँ नि हाम्रो हिसाब गर्दाखेरि यो 28 अरब रुपियाँ हुँदो रहेछ 10 दिनको यदि सटडाउन भयो भने। 28 अरबले यदि मल्टिप्लायर इफेक्ट हेर्ने हो भने त्यसले चाहिँ मागमा चाहिँ सम्बोधन गर्ने, रोजगारीका कुरा, स्यालेरीहरू गएर काम थप्पहरू हुने हेर्ने हो भने त्यो करिब तपाईँको चाहिँ 96 अरब रुपियाँ हुन्छ। 96 अरबको असर पर्छ। 96 भनेको हाम्रो जिडिपीको चाहिँ 2.2% हो। अनि अर्को एउटा इम्पोर्टेन्ट पार्ट हो के छ भन्दाखेरि बजेट चक्रमा पहिलो सुरुवातको चाहिँ बजेट जुन क्वार्टर छ त्यो पनि इम्पोर्टेन्ट छ। तपाईँको चाहिँ लास्ट क्वार्टर पनि इम्पोर्टेन्ट छ। लास्ट क्वार्टर किन इम्पोर्टेन्ट छ भन्दाखेरि तपाईँको लक्ष्य परिपूर्ति गर्नको लागि त्यो चाहिँ क्वार्टर चाहिँ साह्रै महत्त्वपूर्ण छ। पहिलो चाहिँ सुरुवात गर्नको लागि चाहिँ महत्त्वपूर्ण छ। र यदि तपाईँले चाहिँ यदि हेर्ने हो भने हामी असारे विकास बजेटको कुरा किन विरोध गरिरहेका छौँ, त्यो किन भइरहेको छ भन्दाखेरि हाम्रो सबै गएर त्यहाँ चाहिँ डम्प भएर हुँदाखेरि त भएको हो नि। अब यो चिज भइसकेपछि यो सटडाउन यदि भयो, सटडाउन त हुनेवाला छैन, किन भन्दाखेरि कर चाहिँ उठ्नेवाला छैन। लकडाउन हामीले कोभिडकै पिरियडमा मान्छेहरू सुस्त भए, आर्थिक गतिविधि सुस्त भए, सबै चिज स्वीकार्यो, तर करको विषयमा सरकारले स्वीकार गरेन। हेर्नुहोस्,
स्वीकार गरेन नि त। बढिरहेछ। होइन न, मैले त त्यो भन्न खोजे होइन। जुन बेलामा कोभिड पहिलो भयो नि, कर तिर्नुपर्छ भन्ने त्यस्तो एज्युम्सन लिएर हामी सरकार बसेका छौँ। अहिलेको अवस्थामा अहिले पनि त्यस्तै छ यो। अहिले त्यसले गर्दाखेरि कर उठाउनको लागि समस्या छैन, तर राष्ट्रिय ढुकुटीबाट जुन पैसा निकाल्ने कुरा हो त्यो पैसा निकाल्ने कुरा ठप्प हुन्छ। यसमा मुख्यतया कहाँ असर गर्छ भन्दाखेरि कोभिडको लागि जुन पैसा आवश्यक पर्छ इमर्जेन्सी तरिकाले बजेट चाहिँ 5 अरब रुपियाँ प्रतिस्थापन बजेटले एलोकेट गरेको छ, त्यो बजेट निकासा भएन भने कोभिडको खोपहरू र कोभिडको लागि चाहिने इमर्जेन्सी खर्चहरूमा त्यसमा चाहिँ शून्यता आउँछ कि सङ्कट ल्याउँछ कि भन्ने एउटा चिन्ताको विषय छ। र अर्को कहाँ छ भन्दाखेरि तपाईँको अर्थतन्त्र सुस्त छ नि त। अहिले प्रतिस्थापन मार्फत जुन विधेयक ल्याइएको छ यसले 6% आर्थिक वृद्धि दर हुन्छ भनिएको छ। 7%। कति भन्नु? 7%। 7%। यसो छ तपाईँको अघिल्लो वर्षको चाहिँ अर्थ उहाँको श्वेत पत्र हेर्नु न। श्वेत पत्रमा उहाँले चाहिँ के भन्नुभएको छ भने हाम्रो यो जनार्दन शर्माजी अर्थमन्त्रीज्यू भएको बेलामा श्वेत पत्रमा यो आर्थिक चाहिँ उच्च आर्थिक दर चाहिँ हासिल गर्न सक्दैनौँ है अहिलेको अवस्थामा भनेको छ। त्यही हिसाबमा पहिलो बजेटको चाहिँ जुन चाहिँ विष्णु पौडेलको चाहिँ बजेटलाई चाहिँ उहाँले चाहिँ आलोचना गर्नुभएको छ। तर अब उहाँले ल्याउँदाखेरि तपाईँको चाहिँ 7%, 0.5% थपेर ल्याएको छ। अहिले सुस्त अर्थतन्त्र छ, अर्थतन्त्र सङ्कटमा छ। हामी 60%, 100% चाहिँ उद्योग व्यवसाय चाहिँ सञ्चालन गर्न सकिरहेका छैनौँ। अब बजारमा हेर्नुभयो भने बजार एकदमै सुस्त गतिमा चलिरहेको अवस्था छ। हो, राजनीतिक नेताहरू जुन राजनीतिक पार्टीहरूको लागि चाहिँ एकदमै सक्रियता छ र उहाँको दसैँ जस्तै छ, तर त्यसले त अर्थतन्त्रलाई चाहिँ गर्नेवाला त छैन नि। तर साहब अब 2 लाइनमा हाम्रो समय सकिसकेको छ, के भन्न चाहनुहुन्छ अहिलेको अवस्थालाई? यसो छ, यो सटडाउन जुन छ या चाहिँ बन्द भएको हाम्रो बजेट होलिडे भएको छ, यसलाई सुझबुझका साथ चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ। तर हाम्रो देशमा चाहिँ कोभिडको पहिलो चरण र दोस्रो चरणमा पनि देश करिब चाहिँ लकडाउन भयो चाहिँ सटडाउन भएकै अवस्था भए पनि हामीले चाहिँ नेपाली जनता एकदमै रिजिलियन्ट छ, धैर्यवान छ र सहनशील भएको कारणले गर्दाखेरि यो पनि टुङ्ग्याउँछ। तर अर्थतन्त्रलाई चाहिँ यसले नकारात्मक हिसाबमा असर गर्न सक्ने सम्भावना छ र आउने चाहिँ हाम्रो आर्थिक वृद्धि दर जुन हासिल गर्ने हो र त्यसको लागि र जिडिपीकोमा र अन्य रोजगारीका कुराहरूमा यसले चाहिँ अझै सुस्त बनाउने काम चाहिँ गर्ला कि भन्ने हामीले चाहिँ शङ्का राख्न हामी सक्छौँ। त्यसले गर्दाखेरि अर्थमन्त्रीज्यूले यसलाई सुझबुझका साथ प्राविधिक हिसाबले यसलाई चाहिँ समाधान गर्नतिर जानुपर्छ। किन भन्दाखेरि अल्पविकसित राष्ट्र र कोभिडले चाहिँ सङ्क्रमित भएको राष्ट्र अर्थतन्त्रमा यो चिज चाहिँ नि राम्रो सङ्केत होइन, राम्रो चिज चाहिँ नि होइन। धन्यवाद यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइराख्नु भयो त्यसको लागि। हजुर, धन्यवाद। हस्, दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ देशको अवस्था र वर्तमान अवस्थामा अर्थतन्त्रको यो अहिलेको परिवेशमा देखिएका समस्याहरूलाई हामीले कसरी माथि उकास्न सकिन्छ र संसदबाट बजेट अध्यादेश प्रतिस्थापन विधेयक पास नभएपछि सरकारले आजबाट बजेट होलिडे भएको घोषणा गरेको छ र अबको दिनमा यो बजेट होलिडेले पार्ने प्रत्यक्ष असरहरू के हुन् र हाम्रो देशलाई अर्थतन्त्रमा माथि उकास्नका लागि के गर्न सकिन्छ र कमजोरीहरू के छन् भन्ने विषय लगायत विविध विषय हामीले जोड्ने मौका पाए। हामीसँग हुनुहुन्थ्यो डाक्टर रघुवीर विष्ट, उहाँ अर्थविद हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।